स्वास्थ्य क्षेत्रको विकासका लागि रणनीति बनाउने भन्दै तारे होटलहरूमा लाखौं रूपियाँ खर्च हुन्छ। मन्त्रीदेखि उच्च हुदाका व्यक्तिहरू स्वदेशमै सम्भव हुने उपचारका लागि पनि राज्य कोष दुरूपयोग गरी विदेशमा उपचार गराउँछन्। तर आम गरीब नेपाली भने उपचार नपाएर सड़कमा भिख माग्न बाध्य छन्। यस्तै एक पात्र काठमाडौँको वीर अस्पताल अगाडि अस्वाभाविक रूपमा वृद्धि भएको खुट्टाको उपचारका लागि सहयोगको याचना गरिरहेका छन्। काठमाडौँ वीर अस्पताल अगाडि सड़कमा माग्न बस्ने रोल्पाका परशुराम खड्काको खुट्टा देख्ने जो कोहीको पनि आङ जिरिङ्ग हुन सक्छ। शरीरलाई बोक्नुपर्ने खुट्टा उल्टो शरीरले धान्नै नसक्ने गरी बोझ बनेको छ। 33 वर्षीय खड्का 10 वर्ष यता ट्युमरबाट पीड़ित छन्। उपचार खर्चको जोहो गर्न नसक्दा उनी 7 वर्षसम्म रोग सहेरै घरमा बसे। 3 वर्ष पहिले बल्ल तल्ल जिल्ला अस्पताल रोल्पा पुगे, उपचार सम्भव भएन। थप उपचारको आशामा काठमाडौँ हानिए। वीर अस्पतालको 3 महिना बसाएपछि थप उपचारका लागि कम्तीमा पनि भारत जानुपर्ने भयो। झण्डै 8 लाख नेपाली रुपियाँ चाहिने भयो उनलाई। बिहान बेलुका खाना लाउन धौ धौको स्थितिमा रहेका खड्काका लागि 8 लाख जुटाउनु चानचुने कुरा भएन। जनता जनार्दन सम्झेर अहिले उनी बटुवासँग सहयोगका लागि हात पसारिरहेका छन्। करिब 1.5 लाख रुपियाँ मागेरै जम्मा पारिसकेको खड्का बताउँछन्। उपचार गरेपछि आफैले काम गरेर खाने धोको रहेको बताउने उनले आफ्ना आफन्तले रत्तीभर सहयोग नगरेकोमा भने दुःख पोखे। कुनै बेला रोल्पालाई केन्द्र बनाएका नेताहरू सहभागी सरकारले सहयोग नगरेकोमा रोल्पाली खड्कालाई झनै चित्त दुखेको छ। देशकै पुरानो र सस्तो मानिने वीर अस्पतालमा मन्त्री तथा नेताहरू चिल्ला गाडीमा सरर आउने तर छेउमा बसेको आफूलाई कसैले वास्ता नगर्ने उनको गुनासो छ। घरमा बुढी आमा छिन् अनि दाई छुट्टिएर बसेका छन्। रोग लागेकै कारण घरजम हुन नसकेको खड्काको दुखेसु छ। नजिकैको होटेलमा बिहान बेलुकाको छाक टार्दै आएका उनी अस्पतालकै गल्लीमा रात बिताउने गर्छन्। दिनभरि मागेर 300 देखि 500 सम्म जम्मा गर्ने उनी बताउँछन्। खड्का दानवीरहरूको सहयोगको प्रतीक्षामा छन्। फजुल र मनोरञ्जनका लागि खर्चिने थोरै मात्र रकम खड्काको उपचारका लागि सहयोग गर्न सके उनले नयाँ जीवन पाउन सक्छन्। मन्त्री, नेताहरू, उच्च पदस्थ सरकारी कर्मचारीहरू ज्वरो आए पनि विदेशका महँगा अस्पतालहरूमा धाउने र राज्य कोष रित्याउने परम्परा रोकिएको छैन। तर परशुराम जस्ता गरिब नागरिक भने वीर अस्पतालको नाकैमा उपचारको भिख मागिरहेका छन्।